राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, आज हामी कार्यक्रममा यस्तो एउटा विषयमा चर्चा गर्दैछौँ जसले चोरेरै करोडौंको सम्पत्ति आर्जन गरे र काठमाडौँमै घर खडा गरे र काठमाडौँमै जग्गा किनेका छन्। कार्यक्रमको सुरुमा हामी काठमाडौँमा घर र जग्गा किन्ने त्यस्ता चोरहरूको प्रसङ्गसँगै ठगीमा परेका त्यस्ता व्यक्तिहरूको पनि विवरण र फेरिस्त प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ जसले चोरेरै काठमाडौँमा घर खडा गरे र जग्गा किने तिनको विवरण देखाउँदैछौँ। चोरेरै 3.5 तलाको घर, त्यही पनि राजधानीमै। यो सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ, तर पनि एक व्यक्ति जो वर्षौंदेखि चोरी धन्दामा सामेल छन् र उनले चोरेरै राजधानीमा 3.5 तलाको घर ठड्याएका छन्। सरलाई स्थायी घर भएका सुरेश भन्ने रमेश माझीको आम्दानीको अरू कुनै स्रोत छैन। उनी दैनिक रूपमा चोरी गर्नकै लागि घर बाहिर निस्कन्छन्। दिनभर चोरी गर्छन् र साँझ वा राति घर पुग्छन् र घर पुग्दा टन्नै पैसा पनि लिएर पुग्छन्। जब काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गयो, त्यही बेला उपत्यकामा साइकल हराउनेको उजुरी बढ्न थाल्यो। साइकल पनि बालबालिकाले चढ्ने सस्ता होइनन्, हजारौंदेखि लाखौं पर्ने सम्मका महँगा साइकल। आफूले महँगोमा किनेको साइकल केही समयमै हराएपछि साइकल धनी प्रहरीकोमा उजुरी गर्न पुगे। उजुरी आए लगतै महानगरीय अपराध महाशाखाको पिलर 2 ले यसबारे खोजी गर्न थाल्यो। अपराध महाशाखाको पिलर नम्बर 2 अर्थात् चोरी नियन्त्रण शाखाका प्रहरी कर्मचारीहरू साइकल र साइकल चोरको खोजीमा निस्किए। प्रहरीले साइकल चोरी भएका स्थानहरूको सीसीटीभी फुटेज नियाल्न थाले। विभिन्न स्थानमा भएका साइकल चोरीका घटनाको सीसीटीभी फुटेजको अनुसन्धान गर्दा प्रहरीले चोरको हुलिया त पायो, तर पहिचान गर्न भने सकेन। तर पनि प्रहरी साइकल चोरको खोजीमा निरन्तर सक्रिय बनिरह्यो। लामो समयको प्रयासपछि गएको असार 30 गते बानेश्वरको थापा गाउँबाट साइकल चोर पक्राउ परे। उनी थिए सुरेश भन्ने रमेश माझी। साइकलै मात्रै चोरेर पनि घर बनाएको। अब त्यो साइकल कस्तो त, मोटरसाइकल पनि होइन, साइकल चाहिँ यो गियरवाला साइकलहरू मन्दिरमा कता उता राखेको हुन्छ। त्यो साइकल चोरिदिने बेचिदिने गर्दै पनि त्यो त 25औं वर्षदेखि गरे। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 5 घर भएका सुरेशको चोरी गर्ने तरिका निकै चलाखीपूर्ण छ। महँगा साइकलमा मात्रै आँखा लगाउने गर्दथे सुरेश। उनले चोरी गरेको साइकलको मूल्य 70,000 देखि 2 लाख पर्ने सम्मको छ। उनले चोरी गरेका साइकल भक्तपुरको एक वर्कसपमा बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सित्तैमा आएको अर्थात् चोरी गरेर ल्याएको महँगो साइकल उनले जम्मा 8,000 देखि 15,000 सम्म बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सुरेशले साइकल चोरेरै भक्तपुरको चागु नारायण नगरपालिका 3 कुपाङ्गा टोलमा 3.5 तलाको घर बनाएका छन्। दर्शकबिन, तपाईँले यो पृष्ठभूमिमा देखिरहनु भएको जुन घर छ, यो जुन पिङ्क कलरको घर छ, त्यो घर त्यही घर हो जसले लामो समयदेखि सरलाई स्थायी घर भएका जुन रमेश भनेर चिनिने सुरेश माझीको घर हो। र उसले जुन काठमाडौँमा लामो समयदेखि काठमाडौँमा बस्दै आएका थिए र काठमाडौँमा रहँदै गर्दाखेरि जुन पेसेवर रूपमा उसले साइकल चोरी गरेरै बनाएको घर हो। यो भक्तपुरको चागु नारायण नगरपालिकाको वडा नम्बर 3 मा पर्छ र त्यही घर हो जसले साइकल चोरेरै यति ठुलो घर बनाउन सफल भएका छन्। यो प्रहरीको अनुसन्धानबाट उसले साइकल चोरीबाटै यो घर चाहिँ निर्माण गरेको खुल्न आएको छ। साइकल चोर्ने उनको तरिका निकै गजबको छ। सुरेश भक्तपुर बस्छन्। उनी बिहान घरबाट निस्कदा पैदल नै निस्कन्छन्। उनको साथमा 2 वटा पेचकस हुन्छ। त्यही पेचकसको सहायताले पार्किङ गरेर राखिएका साइकलको लक फुस्काउँछन् अनि त्यही साइकल चढेर हिँड्छन्। साइकल चोरी नै सुरेशको दैनिकी र पेसा हो।
सुरेश अहिले 44 वर्षका छन् र उनले भक्तपुरमा बनाएको 3.5 तलाको घर विगत 20 वर्षदेखि चोरी गरेको सम्पत्तिबाट नै जोडेका हुन्। डलर चाहिँ सस्तोमा सार्दिने, डलर क्यालकुलेटरले हिसाब देखाइ त 1 लाख रुपियाँ फाइदा तत्कालै हुन्छ, 5 लाख लाउँदा 6 लाख आइहाल्छ। डलर छ हामीसँग यसो भनेर झुक्यौँ नि, अनि त्यसपछि चाहिँ डलर सार्दिने। डलर सार्ने बेला देखाउँदा 100 को डलर राम्रै देखाइदिनु, पछि त्यो बेरेर कागजमा मात्रै दिएर यो चाहिँ एकदम यो गाह्रो हुन्छ, धेरै फेरि अरूले थाहा पाउलान् भन्ने अलिक कुना काप्चामा पारेर स्वार्थ लाएर सकरी पैसा लिएर जाने। नक्कली त्यो नक्कली नि, डलर नक्कली नि होइन, कागजको मात्रै बिटो चाहिँ फेला पार्ने। जस्तो अहिले भक्तपुरमा यो बौद्ध तिनचुलेमा धेरै ठाउँमा भयो, अस्ति भर्खर भक्तपुर परिसर सहित र यो अपराध महाशासकको टोलीले त्यो त्यसलाई त्यो बरामद गरेर पक्राएर हामीले तिनीहरू कानुन दायर उठाएको छौँ। साइकल चोरीका मास्टरमाइन्ड उनलाई खोज्न प्रहरीलाई 6 महिनासम्म समय लागेको थियो। 6 महिनाको मिहिनेतपछि प्रहरीले गएको असार 30 गते सुरेशलाई रङ्गे हात पक्राउ गरेको थियो। त्यसपछि अनुसन्धान गरेर प्रहरीले उनी विरुद्ध सरकारी वकिल मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर पनि गर्यो। तर अदालतले उनलाई 4,60,000 धरौटी रकम दिएर तारेकमा छोड्यो। असार 30 गते पक्राउ परेका उनी साउन 29 गते काठमाडौँ जिल्ला अदालतले 4,60,000 धरौटी माग गरेका थिए। सोही दिन रकम बुझाउन नसकेका उनी केही समयपछि धरौटी रकम बुझाएर थुनामुक्त भए र अहिले आफ्नै 3.5 तले घरमै आराम गरिरहेका छन्। घटना नम्बर 2, लुटेरै काठमाडौँमा 36 आना जग्गा। सुरेशले साइकल चोरेरै उपत्यकामा 3.5 तलाको घर बनाए। तर सुरेश भन्दा पनि खतरनाक ठग र लुटेरा छन् जसले उपत्यकामै 36 आना जग्गा जोडेका छन्। सस्तोमा डलर साटिदिने भन्दै लाखौं रकम लुटेर काठमाडौँमा 36 आना अर्थात् 2 रोपनी 4 आना जग्गा किन्ने अर्का पात्र हुन् सिन्धुपाल्चोक जिल्ला 12 बिसे घर भएका खेलबहादुर तामाङ। हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा बस्दै आएका तामाङले लुटेरै काठमाडौँको जर्सिङ पौवामा 2 रोपनी 4 आना जग्गा किनेर श्रीमतीका नाममा राखेको प्रहरी अनुसन्धानबाट खुलेको छ। केही समय अगाडि मात्रै पक्राउ परेका खेलबहादुर लगायत केही लुटेरामाथि अनुसन्धान गर्दा यति धेरै जग्गा जोडेको पाइएको हो। हाल महानगरीय प्रहरी परिसर भक्तपुरको हिरासतमा रहेका 6 जनाले सस्तोमा डलर साटिदिने भन्दै ठगी र लुटपाट गर्ने गरेका थिए। लुटेराका प्रमुख नाइके खेलबहादुर तामाङ सहित सोही ठेगाना भएका रेलबहादुर तामाङ, धनजित तामाङ, रामकृष्ण तामाङ, कान्छी तामाङ, विमल भण्डारी र निर्मल भण्डारी यति बेला प्रहरीको हिरासतमा छन्। उनीहरूले विगत लामो समयदेखि भक्तपुर जिल्लाका व्यापारी, व्यवसायी तथा विदेशबाट फर्किएका व्यक्तिहरूलाई फोन गरी पहिलादेखि नै चिन्जान भए जस्तो व्यवहार गर्दै आफूसँग प्रशस्त मात्रामा अमेरिकन डलर रहेको र सो साट्न चाहेको बताउँथे। अनि व्यापारी वा विदेशबाट फर्किएकाले कति रेट हो भनेर सोधेपछि उनीहरूले सस्तो मूल्यमा दिने भन्दै आकर्षित गराउँथे। सुरुमा केही डलर उनीहरूले सस्तोमा नै दिने गर्दथे, तर पछि जब धेरै डलर साट्न भन्दै उनीहरूलाई व्यापारीलाई बोलाउँथे तब समूहमा गएर ती व्यापारीलाई लुट्ने गर्दथे। यो समूहले पछिल्लो 6 महिनामा मात्रै 6 जना व्यापारी तथा विदेशबाट फर्किएकाबाट 1 करोड रुपियाँ भन्दा बढी लुटपाट गरेको प्रहरीको दाबी छ। चोरेर घर र जग्गा जोड्नेहरू जति खतरनाक छन् त्योभन्दा ज्यादा खतरनाक चाहिँ फकाई फुलाई तपाईँ हामीलाई लुटपाट गर्नेहरू छन्। अझै भनौँ तपाईँ हामीलाई जसले अनेकन प्रलोभन देखाएर ठग्छन् ती अझै बढी खतरनाक छन् समाजका लागि। यस्ता ठगहरू जसले के र कस्तो खालको प्रलोभन देखाएर ठग्ने गर्छन् र आफ्नो धन्दा चलाउँछन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, बाइलाइनमा आज हामी त्यस्ता खतरनाक चोर र ठगहरूका बारेमा चर्चा गरिराखेका छौँ जसले सतर्क नहुने हो भने पुरै सखा बनाउन सक्छ तपाईँ हामीलाई। लुकेर चोरी गर्ने भन्दा फकाई फुलाई सम्पत्ति जफत गर्नेहरूको बिगबिगी बढेको छ हिजो आज देशमा। र यस्ता ठगहरूको जालोमा शिक्षित भनिएको जमात नै फस्ने गरेको छ। जागिर दिलाइदिन्छु, सजिलै विदेश पठाइदिन्छु, चिट्ठा परेको छ पैसा मिलाइदिन्छु भनेर मात्रै होइन, बिहे गरेर विदेश लैजान्छु भन्दै ठगी गर्ने गिरोह समेत सक्रिय भएको छ सहरमा।
चोर र ठगहरूले आफ्नो धन्दा चलाउने शैली यसरी बदलेका छन् कि उनीहरूको त्यो धन्दाको जालोमा शिक्षित र बौद्धिक भनिएका जमातहरू नै फस्ने गरेका छन्। रोजगारीको लोभमा, विदेश पठाउँछु भन्नेहरूको प्रलोभनमा, बिहे गर्छु भन्नेको विश्वासमा, चिट्ठा पर्यो भन्ने नाममा फसेर धेरै व्यक्तिले आफ्नो लाखौं रुपैयाँ गुमाएका छन् र ठगी गर्नेहरूले प्रहरी, अख्तियारको कर्मचारी, मेन पावर कम्पनी, एनजिओ, आइएनजिओ को प्रमुख, दूतावासको कर्मचारी लगायत अनेकन भनेर दुनियाँ झुक्क्याउँदै उनीहरूले पैसा लुट्ने गरेका छन्। जसमध्येका केही अनौठो शैलीका ठगी काण्डहरू हामी देखाउँदैछौँ। घटना नम्बर 1, व्यापारी बनेर व्यापारीलाई नै ठगे 7 करोड 81 लाख। आफूलाई अग्रवाल थरको ठूलो व्यापारी भन्दै झापाको दमक नगरपालिका वडा नम्बर 7 का 29 वर्षीय चन्दन जिन्दलले करोडौं ठगी गरेका छन्। उनीबाट ठगिने अरू कोही नभई सचेत भनिएका व्यापारीहरू नै छन्। झापा, सर्लाही, बारा र पर्साका 22 जना व्यापारीसँग उनले 7 करोड 81 लाख 42 हजार रुपियाँ ठगी गरेका छन्। आफूलाई अग्रवाल भन्ने जिन्दलले ती व्यापारीसँग उधारोमा खाद्यान्न ल्याएर काठमाडौँका व्यापारीलाई नगदमा सस्तो दरमा बेच्ने गरेका थिए। यसरी व्यापारीलाई करोडौं ठगेका जिन्दललाई महानगरीय अपराध महाशाखाको टोलीले गत साउन 1 गते भक्तपुरबाट पक्राउ गरेको थियो। 12 वर्षको व्यापारीबाट खाद्यान्नहरू लिएर आए उधारमा, केही रकम थोरै दिएर। काठमाडौँमा चाहिँ 40% डिस्काउन्ट गरेर नगदमा उधारा ल्याउने, नगदमा दिने, दिँदा 16 करोड रुपियाँ ठगी गरिसकेको छ। 17 करोड 85 लाख लगभग। त्यसमा 22 जना चाहिँ ठगिनु भएको रहेछ। त्यसपछि त्यहाँ उजुरी दर्ता भयो बारामा, पर्सामा, अनि उहाँहरू डेलिगेसन सहित यहाँ पनि आउनुभयो। हामीले लाग्दा उसले त उसको त त्यहाँबाट चेन्ज गरेको गाडी पनि 5 लाखमा बैना गर्यो, लिएर हिँड्यो। फेरि अर्को ठाउँमा त 10 लाख दियो, अर्को राम्रो गाडी लिने। त्यसरी चाहिँ हिँडेको अब त आफ्नो त थर पनि अग्रवाल बनायो होइन। जिन्दल भन्ने थरलाई हटाएर अग्रवाल भन्ने थर राख्यो, किनभने त्यो जिन्दल भनेर चाहिँ उसले अर्को ठाउँ ठगिसकेको रहेछ। घटना नम्बर 2, अर्काको नामको जग्गा देखाएर ठगे 26 लाख रुपैयाँ। तपाईँ जग्गा किन्न लाग्दै हुनुहुन्छ र नचिनेका मान्छेसँग कारोबार गर्दै हुनुहुन्छ भने होसियार हुनुहोस्। अर्काको जग्गा आफ्नो भनेर बैना गर्ने र पैसा लिएर फरार हुनेको जमात बढ्दै गएको छ। रामेछापका रामप्रसाद पाण्डेले यसै गरेर 26 लाख रुपियाँ ठगी गरेका छन्। भक्तपुर जिल्लाको नङखेल वडा नम्बर 9 मा रहेको विभिन्न व्यक्तिको नामको 7 वटा कित्ताको जग्गाहरू प्रति आना 10 लाखका दरले बिक्री गर्छु भनी उनले 26 लाख रुपियाँ ठगी गरेका थिए। यसरी ठगी गर्ने पाण्डे गत साउन 23 गते पक्राउ परेका हुन्। घटना नम्बर 3, विवाहको लोभ देखाएर युवतीबाटै ठगी। नचिनेको मान्छेले विवाह गरेर विदेश लैजाने प्रलोभन देखायो भने कतै म ठगिँदै त छैन भनेर 10 चोटि सोच्नुहोस्। किनकि आजकल डिबी परेको छ वा डिपेन्डेन्ट भिजामा विवाह गरेर विदेश लैजान्छु भन्दै ठग्ने युवा युवतीहरूको जगजगी बढेको छ। बागलुङ काठेखोला गाउँपालिका वडा नम्बर 2 घर भई हाल भक्तपुरको सूर्य विनायक बस्दै आएकी 27 वर्षीय कोपिला शर्मा र 19 वर्षीय अस्मिता केसीले यसै गरेर 6,60,000 रुपियाँ ठगी गरेका छन्। उनीहरू गत साउन 9 गते बुटवलबाट पक्राउ परेका छन्। घटना नम्बर 4, थुनामुक्त गराइदिने प्रलोभनमा 42 लाख ठगी। जेल बाहिर रहेका त अनेकन प्रलोभनमा ठगिएका छन् नै, जेलभित्र रहेकाहरू पनि ठगबाट ठगिएका छन्। जेलबाट चाँडो छुट्न खोज्दा राजस्व चुहावट मुद्दामा जेल परेका रमेश दाहालको 42 लाख रुपियाँ ठगले खाइदिएको छ। रमेशका बुवा तीर्थराज दाहाललाई विश्वास दिलाई करारनामाको कागज समेत गरी धनकुटाका टङ्क बहादुर राणा मगरले ठगी गरेका थिए। अधिवक्ता समेत रहेका उनी 2076 माघ 24 गते पक्राउ परेका छन्। घटना नम्बर 5, सस्तोमा सजिलै विदेश पठाउने भनेर लाखौं ठगी। युएई देखि युएसए सम्म सस्तोमा सजिलो पुर्याइदिने भन्दै कसैले तपाईलाई प्रलोभन देखायो भने सम्झिनुहोस् तपाईँ ठगहरूको जालोमा फस्दै हुनुहुन्छ र यस्तो जालोमा तपाईँ जस्तै शिक्षित जमात धेरै फस्ने गरेका छन्। मोरङ शनिश्चरेका नारायण खड्कालाई क्यानाडा पुर्याइदिने सपना देखाएर एउटा समूहले 21 लाख रुपियाँ ठगी गरेको छ।
यसरी ठगी गर्ने सुर्खेत वीरेन्द्रनगर नौका ध्रुव थापा, सन्ध्या थापा र धरानका राजेन्द्र कुमार श्रेष्ठ पक्राउ परेका छन्। यस्तै पोल्यान्ड पठाइदिन्छु भन्दै 17 लाख रुपियाँ ठगी गर्ने चितवनकी कमला कुमारी थापा पक्राउ परेकी छिन्। यसरी ठगी गर्ने जमात पछिल्लो समय वात्तै बढेको छ। यति मात्रै होइन, अनलाइन मार्फत चिट्ठा पर्यो भनेर पैसा पठाउन केही खर्च लाग्छ भन्दै पैसा मगाउने र त्यसरी ठगी गर्ने जमात पनि बढ्दै गएको छ। र यसरी ठगिनेहरू शिक्षित वर्ग नै हुने गरेको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिए। स्कैम लटरी पर्यो, आपका इतना पर गया, यसो लटरी पर गए हैन। अब शिफ्ट गर्नु पर्यो, सुन छ, डलर छ, त्यो सबै ल्याउनु पर्यो। त्यसको लागि तपाईँले चाहिँ यो यति पैसा चाहिँ यो खातामा हाल्नु भनेर एउटामा चेनमा त्यो खातामा पैसा होला त आउला भनेर उहाँहरूलाई भाइबरमा आयो, इमोमा आयो, वाट्सएपमा आयो, पछि लटरी पर्यो। यो त मेरो त भाग्य चम्क्यो लकडाउनमा भनेर उहाँ लाग्नु। ठुलै मान्छे पनि लाग्नु भएको छ, त्यसमा जान्ने मान्छे पनि लाग्नु भएको छ। हुँदै उहाँहरूको पैसा ठगियो। र यसमा सबभन्दा ठुलो ठगी भनेको एउटा व्यक्तिको, एउटा महिलाको 48 लाख रुपियाँ त्यसरी ठग्यो। 48 लाख। एनजिओ आईएनजिओ को प्रमुख हूँ, जागिर मिलाइदिन्छु। दूतावास को कर्मचारी हूँ, काम मिलाइदिन्छु। अख्तियार को कर्मचारी हूँ, मुद्दा मिलाइदिन्छु भनेर ठगी गर्ने जमात हिजो आज वात्तै बढेको महानगरीय अपराध महाशाखाले जनाएको छ। त्यसैले तपाईँ पनि सचेत हुनुहोला। दर्शकबिन, आज हामी बाइलाइनमा चोरेरै घर र जग्गा जोड्नेदेखि अनेकन लोभ देखाएर करोडौं ठग्नेहरूको बिगी बढेको विषयमा चर्चा गरिराखेका छौं। चोरी र ठगी गरेर कैयनले दैनिकी मात्रै चलाएका होलान्, तर धेरैले चाहिँ तन्नै सम्पत्ति पनि जोडेका छन्। तर के उनीहरूको सम्पत्ति राज्यले जफत गर्न सक्छ? के उनीहरूको सम्पत्तिमाथि थप छानबिन हुन्छ? कमाएको सम्पत्तिको स्रोत खुलेन भने के हुन्छ? चोरी र ठगी गरेर जोडिएको करोडौंको सम्पत्तिलाई राज्य र कानुनले कुन दृष्टिले हेर्छ, तो देखाउँदैछौं अबको क्रममा। नेपालको संविधानको भाग 3 को मौलिक हक अन्तर्गत धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ। धारा 25 मा लेखिएको छ, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। संविधानले सम्पत्तिको हकलाई मौलिक हककै रूपमा व्याख्या गरेको छ। त्यो भनेको सम्पत्तिको रक्षा, उपभोग र आर्जनसँग जोडिएको विषय हो। तर संविधानमा स्पष्टसँग कानुनको अधीनमा रही भन्ने शब्दको प्रयोग भएको छ। यसको अर्थ कानुनभन्दा बाहिर रहेर सम्पत्ति आर्जन गरिएको भए त्यस्तो सम्पत्ति के हुन्छ त? अहिले साइकल चोरेरै भक्तपुरमा करिब 2 करोड रुपियाँ बराबरको घर बनाउने व्यक्ति हुन् वा ठगी र लुटपाट गरी 36 आना जग्गा जोड्ने व्यक्ति, उनीहरूको सम्पत्ति के हुन्छ त भन्ने कानुनी प्रश्न चाहिँ पेचिलो बनेको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ चोरीमा हुने कानुनी सजायबारे यसो भन्छन्। अपराध संहिता जुन नेपालमा आएको छ, यसमा चाहिँ खास गरी के छ, चोरीको बृहत्तर व्याख्या गरिएको छ। यसमा अब चोरीको क्याटेगोराइज गर्दाखेरि 2 देखि 7 वर्षसम्म कैद हुन सक्ने खालको चोरी जो साधारण प्रकृतिका छन्। त्यसपछि 3 देखि 5 वर्षसम्म हुने खालका चोरीहरू जो चाहिँ साधारण चोरीभन्दा अलिकति कम्प्लिकेटेड खालका छन्। त्यसपछि आएर 7 देखि 14 वर्षसम्म कैद सजायको मागदाबी गर्न सकिने खालका चोरीहरू छन् जो चाहिँ अत्यन्त जटिल खालको। र बगली मार भन्ने कुरा नयाँ आएको छ। बगली मारा भन्नाले अब 10,000 सम्मको रकमको चोरी हुन्छ भने बगली मार हुन्छ र त्यसमा चाहिँ 1 महिना कैद र जरिवानाका कुराहरू त्यसमा छ। र त्यसमा चाहिँ पटकेको हकमा चाहिँ फेरि 2 महिना थप गर्दै जाने र 10,000 भन्दा बढी हुन गएमा चाहिँ अन्य चोरी कुन क्याटेगोरीको चोरी गरे हो त? 2 देखि 7 वर्ष बराबरको हो कि 3 देखि 5 वर्ष बराबरको कि 7 देखि 14 वर्ष बराबरको, त्यस्तो खालको चोरीको रूपमा चाहिँ अभियोग दाबी गर्न सक्ने गरी मुलुकी अपराध संहिताले चोरीको सम्बन्धमा व्यवस्था गरेको छ। चोरीका प्रकृति अनुसार व्यक्तिमाथि 14 वर्षसम्मको कैद सजाय पनि हुन सक्छ।
त्यसै गरी यदि चोरीका पीडितले जाहेरी दिएको र चोरी भई ती व्यक्तिले नै चोरी गरेको भन्ने प्रमाणित भएमा उक्त रकम बराबर तिराउन पनि सकिन्छ। तर सम्पत्तिको हकमा भने चोरी गरेरै सम्पत्ति जोडेको प्रमाणित गर्न कठिन छ। ती साइकल चोरले पटके चोरी हुन् कि पहिलो पटक चोरी हो कि या निरन्तर रूपमा चाहिँ अनवरत रूपमा चाहिँ चोरी गर्दै आएर त्यस्ता सम्पत्तिहरू आर्जन गरेका हुन्, यस सम्बन्धमा अब कानुन आँखामा पट्टी लगाएको हुन्छ, कान सुन्छ आँखा देख्दैन। त्यसैले उसले कतिौँ पटक चोरी गर्यो भन्ने कुरा त अभियोग पुष्टि हुनु पर्यो। यदि अभियोगमा चाहिँ उहाँले चाहिँ पटक पटक चोरी गरेको पुष्टि हुन्छ र उहाँले चाहिँ अनवरत रूपमा चाहिँ चोरी गरेर त्यसरी अवाञ्छित श्रृङ्खलात्मक रूपमा चाहिँ आर्थिक सङ्कलन गरेको, कमाएको, जम्मा गरेको देखिन्छ भने त्यो जटिल प्रकृतिको चोरीभित्र पर्न जान्छ। त्यस्तो स्थितिमा एउटा कुरा होला। तर अब यसमा चाहिँ एउटा क्लियर पिक्चर, एउटा प्राइमा फेसी भनौँ न, हाम्रो भाषामा प्राइमा फेसी रूपमा चाहिँ अनवरत रूपमा चोरी गरेको पुष्टि गर्ने कुराहरू के कस्ता छन्, के कस्ता प्रमाणहरू छन् कि उहाँले अनवरत रूपमा त्यस्ता चाहिँ 30 देखि लिएर 70,000 1.5 लाख पर्ने साइकलहरू चोरे। कसैले चोरी र लुटपाट गरेर नै सम्पत्ति जोडेको प्रमाणित गर्न कठिन हुन्छ। तर पनि यदि कसैसँग अकुत सम्पत्ति छ र त्यसको स्रोत खुल्दैन भने त्यस्ता व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि कारबाही गर्न सक्छ। सम्पत्तिको स्रोत नखुलेको हकमा स्रोत नखुलेको सम्पत्ति यदि छ भने त्यो स्रोत त अपराधिक नै हुन्छ, त्यो सम्पत्ति त अपराधिक नै देखिन्छ, ठहरिन पुग्छ होइन। र यदि स्रोत खुल्छ भने अब सफाइको भागीदार पनि हुनसक्छ। यसले गर्दाखेरि स्रोत खुल्यो या खुलेन भन्ने कुरा बहुतै महत्त्वपूर्ण कुरो हुन्छ। किनभने कसैसँग सम्पत्ति छ र स्रोत खुल्दैन भने स्वतः बुझ्नु पर्यो, इस्पो फ्याक्टो त्यो सम्पत्ति चाहिँ अपराधिक क्रियाकलापबाट चाहिँ आर्जन गरेको हुनसक्छ भन्ने मान्यता राख्नुपर्छ। यदि कसैले आपराधिक लाभबाट सम्पत्ति कमाएको भए त्यस्तो सम्पत्ति जफत गर्न सकिने र व्यक्तिलाई पनि जेल सजाय हुने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भनाइ छ। विभागका प्रवक्ता विनोद लामिछानेका अनुसार यदि कुनै व्यक्तिको सम्पत्ति आपराधिक कार्यबाट भएको देखिएको र सम्पत्तिको स्रोत समेत नखुलेको अवस्थामा यस्ता घटनाबारे प्रहरीले विभागलाई लेखी पठाउन सक्नेछ। त्यसपछि विभागले छानबिन गरी कारबाही समेत अगाडि बढाउने लामिछानेले बताए। हो, यदि कसैले चोरी वा लुटपाट गरेर सम्पत्ति जोडेको छ भने त्यो सम्पत्ति राज्यले जफत गर्न पनि सक्नेछ। राज्यले यस्तो अपराध गर्ने व्यक्तिलाई जेल समेत पठाउन सक्छ। तर कानुनमा जे भए पनि पहिलो नम्बरमा जोगिनु पर्ने चाहिँ तपाईँ हामी नै हो। कसैले केही भनेर फकाउँदै छ भने कतै म ठगिदुई त छुइनँ भनेर सचेत बन्नुहोस्, नत्र जिन्दगीभर दुःख गरेर कमाएको सम्पत्ति ठगहरूले छिनभरमै चिलिम बनाइदिन सक्छन्। हौस् त, आजलाई चोरी र ठगीको धन्दा चलाउनेहरूको बढ्दो बिगबिगीको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।